जाँदैछौँ अलास्का। अहिले हामी जाँदैछौँ अलास्का र यो देखेको सिटी हो सियाटल। हामी फर्स्ट टाइम हाम्रो सियाटल हुनेछ, त्यो सियाटलबाट हामी फेरि अर्को प्लेनमा हामी अलास्का जानेछौँ। अब हामी सियाटलमा आइपुगेका छौँ। गुड मर्निङ साथीहरू फ्रम अलास्का। आज मे 25, 2024 हामी अलास्का आइपुगेका छौँ अनि यहाँ आउनुलाई हामी डेट्रोइटबाट सियाटल र सियाटलबाट एङ्करेज हुँदै हामी यो ठाउँमा आइपुगेको छौँ। यो सुन्दर ठाउँ यसलाई भन्छ के भन्छ यसलाई युबर्ट नेसनल फरेस्ट भन्छ यो ठाउँलाई। अब हामी यो ठाउँ हेर्न जाँदैछौँ र अहिले बिहानको 4 बजी छ यहाँ र यो ठाउँमा के हुन्छ जम्मा 4 घन्टा मात्र रात पर्छ, जो त 12 बजीसम्म उज्यालै हुन्छ र बिहान 4 बजी अथवा 3 बजी फेरि उज्यालो भइसक्छ। भनेको लगभग 3 घन्टाभन्दा बढी यहाँ रात पनि पर्दो रहेछ। एउटा विचित्र ठाउँ रहेछ हो। ल अहिले हामीले चाहिँ के गर्यो भन्दाखेरि हामीले 1 हप्तालाई हामीले गाडी रेन्ट गरेका छौँ। हामीले रेन्ट गरेको गाडी यही हो र यहाँ छ यहाँ सुन्दर यहाँ के छ लेक डेन सकिन्छ र अति राम्रो यहाँ स्नो माउन्टेन रेन सकिन्छ। हामीले जानेछौँ बाइरन ग्लेसियर ट्रेल। अहिले अलास्कामा ड्राइभिङ गरेछौँ। प्लस यहाँ देखिन्छ हामीले एउटा रिभर जस्तो छ, रिभर र लेक टाइप हो र अब यहाँ देखिन सकिन्छ स्नो माउन्टेन। ओ माई गॉड, वाह सो नाइस, वेरी ब्यूटिफुल फॉरेस्ट। ठुला ठुला स्नो माउन्टेनहरू प्रशस्त देख्न पाइरहेछ। जता गए पनि जुन ठाउँबाट हेऱ्यो पनि डिफ्रेन्ट डिफ्रेन्ट टाइपको सब यहाँबाट हेर्दाखेरि यस्ता टाइपको माउन्टेन देख्न सकिन्छ।
finally we have reached the peak there. Oh, finally we did. It's so beautiful. Everywhere, mountain, look here. It's very nice. Yeah. Really nice. And look at here. This is a river one, sir. Photo section over here, sir. Now you know, Byron Glacier. अब हामी फाइनली हामी आइपुग्यो त्यो जस्तो हेर्दा कस्तो हुँदैन यस्तो अन्नपूर्ण बेस क्याम्प जस्तो क्या टोटल हेर्दाखेरि यस्तो छ होइन अब स्नो स्नो देखिन्छ नि त डाँडा काँडामा अनि तल स्नो पोमेर यो त्यता रिभर गएको छ अब हामीले पनि यदि हाइकिङ गऱ्यौँ इट्स भेरी नाइस अलास्काको ल फाइनल हामीले फिफ्टी सेट पनि हामीले घुम्ने एउटा अवसर हाम्रो मिलो ल अहिले हामी फेरि जाँदैछौँ एङ्करेज सिटीतर्फ अब त्यहाँ पुगेर हामी केही खानेकुरा किन्नेछौँ ग्यास हाल्नेछौँ अब यहाँ चाहिँ कस्तो रहेछ भने यो ठाउँमा चाहिँ घरहरू त नि दायाँ खासै नदेखिने होइन एकदम थोरै घरहरू त्यसो भए सिटी भनेको चाहिँ मेन भनेको यहाँको चाहिँ यहाँको लागि चाहिँ एङ्करेजै रहेछ भनौँ न सबै कुरा जे किन्न पऱ्यो भने जहाँ पनि यो जता गए पनि के छ यस्तै के त्यो ठुला ठुला के अरे स्नो माउन्टेन देख्न पाइने क्या छ नि जुन ठाउँ गए पनि Very nice, very nice. साइडमा देखिन्छ नि यो के हो भन्दाखेरि यो खास गरेर यो पेसिफिक ओसियन हो र यहाँभित्र यो गएपछि के अरे यो गल्फको रूपमा यो परिणत भएको छ अझ अगाडि जाने भने यो ताल जस्तो देखिन्छ यो मान्छेले आयो यसले
अहिले हामी आइपुग्यौँ कनाई पेनिसुला भन्ने ठाउँमा हामी ड्राइभ गर्दैछौँ। आज दिनभरिको ड्राइभ गर्दाखेरि हामीले जताततै हामीले यस्तै खाले मात्र माउन्टेन देख्छ चाहिँ यहाँ हामीले आज होल डे ड्राइभ गरिसक्यौँ। जता गए पनि यस्तो ग्लेसियर टाइपको स्नो माउन्टेन हामीले देख्न सक्छौँ। कस्तो राम्रो है लिएर जति पनि यही सेम छ है जति गाडी कुदाए पनि। हामीले यो ठाउँमा गाडी पार गरियो अब हामी केही समय हामी हाइकिङ गर्नेछौँ। हामीले आज लगभग 500 किलोमिटरभन्दा बढी ड्राइभ गरियो। हामीले लगभग मोर देन 1000 त यस्तै स्नो माउन्टेन हामीले मेसिगनबाट हिँडेरै सुतेकै छैन गाडीमा सुतेको छ। कुन ठाउँमा रे सुन भन त रमा के केलास्का नेसा पार्क राम्रो है धेरै राम्रो त्यहाँ माथिबाट आइस अरे you
फाइनली हामी आइयो मेन भ्यू पॉइंट। अब यहाँ चाहिँ नि अलिअलि घरहरू होटेलहरू ग्यास स्टेसनहरू यहाँ देखिन थाल्यो है। हामीले अब हामी यहाँ ग्यास हाल्छौँ। अब यहाँबाट पनि बोटहरू पनि चल्न सकिन्छ यहाँबाट, अनि अर्को चाहिँ यहाँका क्रुज पनि चल्न सकिन्छ। थुप्रै हेर्नको लागि चाहिँ नि थुप्रै ठाउँमा हामीले देख्न सकिन्छ। पिस्टामा थुप्रै बोटहरू होइन, अनि त्यसपछि देखिन्छ अर्को चाहिँ हामीले त्यहाँ एउटा त्यहाँनिर अर्को ठुलो त्यहाँ क्रुज पनि देखेको छ। यो एरियामा देखेका होटेलहरू, लजहरू, फास्ट फुड, ग्यास स्टेसन, पार्किङ, आज बस्ने होटेलको अफिस, आज हामी बस्ने लज यही नै हो। आज हाम्रो पहिलो दिनको यात्रा यहीँ समाप्त हुन्छ। गुड नाइट एन्ड सी यू टुमरो।